लैंगिक समानता युक्त समाज निर्माण का लागि विशेष पहल का साथ अग्रसर रहने का लागि म समाज का सबै पक्षहरूको गम्भीर ध्यानाकर्षण बढाउन चाहन्छु। आर्थिक समानता बिना सामाजिक तथा सांस्कृतिक विभेदको अन्त्य हुन सक्दैन। यसका लागि संविधानले मार्गदर्शन गरेको न्याय र समानतामा आधारित समाजवाद उन्मुख अर्थतन्त्र निर्माण गर्नुपर्ने आवश्यकतामा पनि म यो समारोहमा जोड दिन चाहन्छु। जनसङ्ख्याको आधा हारा हिस्सामा रहेको महिला र पुरुष दुवै यस महान कार्यमा संलग्न हुनुपर्दछ भन्ने मलाई लाग्दछ। मुलुकले हासिल गरेका हालसम्मका उपलब्धिहरूलाई रक्षा गर्दै लैङ्गिक उत्तरदायी शासन पद्धतिलाई स्थानीय तहदेखि नै संस्थागत गरी अगाडि बढेमा समृद्ध नेपाल सुखी नेपालीको साझा राष्ट्रिय आकाङ्क्षा पुरा गर्न सकिने कुरामा म विश्वस्त छु। म यो पनि स्पष्ट गर्न चाहन्छु, अहिलेको नेपाल सरकार र संसद र संसदमा राजनीतिक प्रतिनिधित्व गर्ने दल लगायत समाजको माथिल्लो तबका लैङ्गिक मैत्री र समानताको दृष्टिकोण स्पष्ट भएको छ भन्ने मलाई विश्वास छ। तर नीतिहरू हामीले अङ्गीकार गरेका नीतिहरू कार्यान्वयन गर्नमा केही समस्या र अवरोधहरू देखिएको छ। यो समाजको मनोविज्ञान होला भन्ने जस्तो मलाई लाग्दछ र यो महिलाप्रतिको हेर्ने जो दृष्टिकोण छ एउटा परम्परादेखिको यह भावले हेर्ने र असमानताको दृष्टिकोण छ यसलाई परिवर्तन गर्न चेतनामूलक कार्यक्रम र यो समाजको मनोविज्ञानलाई नै परिवर्तन गर्ने गरी हामीले सङ्घर्ष गर्नुपर्ने हुन्छ। थुप्रै यस्ता दृष्टान्तहरू छन् जसले गर्दा छोरा र छोरीको बिचमा विभेद देखिन्छ। यो कुरालाई अन्त्य गर्नको निमित्त यो उपस्थिति पर्याप्त हो भन्ने मलाई यहाँ लाग्दछ। तर यति हुँदाहुँदै पनि कार्यान्वयन तहमा हुने ढिला सुस्ती र अवरोधको कारणले गर्दाखेरि छोरा र छोरीहरूको बिचमा ठुलो भेदभाव नै अहिले पनि विद्यमान रहेको छ। परिवार र समाजमा छोरा र छोरी दुवै सन्तान समान हुन् भन्ने दृष्टिकोणलाई आत्मसात गर्दै अघि बढेको अवस्थामा नै वास्तविक महिला समानता कायम हुनेछ भन्ने मलाई लाग्दछ। Thank you.